सबैलाई नमस्कार र हामी आज जिङलाङ रामेन पुपुङ भारतीय गोर्खा प्रजातन्त्र मोर्चा भातृ संगठन ट्रेड युनियनको म्यानेजमेन्ट पक्षसँग अति नै स्वादपूर्ण वातावरणमा एक सभा हामीले डाकेका थियौँ। सो विषय बोनसको अत्यन्तै महत्त्वपूर्ण विषय रहेको थियो र यो विषय वर्तमान चलिरहेको जुन 20% को विषय अत्यन्तै महत्त्वपूर्ण विषय रहेको कारणले गर्दा आज हामी समक्ष हाम्रा तकदा टिस्टा भेली समष्टिका भारप्राप्त सभासद पनि हामी समक्ष उपस्थित रहेको थियो। त्यसै गरेर हाम्रा 6 कमनको जोनल अध्यक्ष पनि आरके गुरुङ पनि हामीसँग उपस्थित थियो भने त्यसरी नै नामरिङका हाम्रा जोनल ट्रेड युनियनका हाम्रा प्रेसिडेन्ट प्रेम तामाङज्यू शेर्पाज्यू साथै हाम्रा यसै जिङला मन प्रमुखका भाइस प्रेसिडेन्ट हाम्रो दाजु सुजेन दाजु पनि हामी समक्ष रहेको थियो र हाम्रो युवा शक्ति योगराज राईज्यू पनि मुक्सुज्यू पनि हामीसँग रहेको थियो भने यसरी नै नामरिङका शाखाका अध्यक्ष साथै ट्रेड युनियनहरू पनि धेरै सहयोग पुर्याउँदा हुनुहुने मेरा अति नै प्रिय दाई सुमन भुजनज्यू पनि हामीसँग समक्ष रहेको थियो र यसरी नै यस सभा बस्ने क्रममा हामी समक्ष हाम्रा नामरिङका सचिव महोदय हाम्रा रविराज दाईज्यू पनि हामी समक्ष रहेको थियो र आज अति नै हामीले सोचे जस्तै आजको सभा हामीले डाक्न सक्यौँ। हाम्रो आजको सभा हाम्रो आजको विषय अत्यन्तै महत्त्वपूर्ण थियो र त्यो महत्त्वपूर्ण विषय आज हामी समाधान गरेर आज हामी समष्टि पार्टी कार्यालयमा उपस्थित भएर यसरी हजुरहरूलाई हामीले जानकारी गराइरहेका छौँ र हाम्रा महाप्रबन्धक महोदयले जुन हाम्रो महत्त्वपूर्ण विषयलाई मध्यनजर राखेर मालिक पक्षसँग स्वाद वातावरणमा वार्तालाप गरेर हामीले दिएको पत्रचारलाई पनि उहाँले सही ढङ्गमा युज गरेर आज हामी समक्ष जिङ्गानन्द पुपुङलाई 20% नै एकै किसिमको बोनस दिने उहाँले पनि हामीलाई पक्का पक्की वचन दिइसक्नु भएको छ र अत्यन्तै हामी खुसी छौँ र यो विषयमा हामी प्रबन्ध पक्षलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो 30 तारिकभन्दा अगाडि नै हाम्रो यो 20% एकै किसिमको बोनस उहाँले लगाइदिने भइसकेको छ र यो वचनलाई हामीले सिरोपर गरेर आज हामी आएका छौँ र हजुरहरूलाई यो सोसियल मिडिया प्रेस मिडिया साथै फेसबुकको माध्यमद्वारा हजुरहरूलाई हामीले यहाँ जानकारी गराइरहेका छौँ। र अर्को विषय आज अत्यन्तै गम्भीर विषय र अत्यन्तै सबै पार्टीले टेक लिएर विभिन्न चर्चा परिचर्चा आफ्नो आफ्नो मनसाहरू व्यक्त गरिरहेको छ। सो के भने हाम्रो श्रमिकले